नमस्कार तपाई त्यतिबेला जनबोली अनलाइन टेलिभिजन हेरिरहनु भएको छ आज शनिबार हामीले विभिन्न आपराधिक समाचार लिएर आएका छौं आज विशेष गरिकन हामीसँग दुईवटा समाचार छन् पहिलो खबर रहेको छ भक्तपुरमा भएको सामूहिक हत्याकाण्ड त्यसैगरी अर्को रहेको छ काभ्रेमा पैसाका लागि आफ्नी श्रीमतीलाई अरूसँग सम्बन्ध राख्न लगाएको खबर आज हामी यी दुई खबरका बारेमा चर्चा गर्छौं भक्तपुरको मध्यपुर थिमी नगरपालिका नौ निकोसेरा स्थित एक घरमा एकै परिवारका तीनजना मृत अवस्थामा फेला परेका छन् घरमा पालिएको कुकुर समेत मरेको अवस्थामा भेटिएको छ महानगरी प्रहरी परिसर भक्तपुरका अनुसार घरधनी 36 वर्षीय सुदीप अधिकारी 34 वर्षीय श्रीमती सम्झना अधिकारी र 15 वर्षीय छोरा सुशान्त अधिकारी मृत भेटिएका हुन् तीनवटै शव सडेर फुलेको अवस्थामा भेटिएको परिसरकी प्रहरी प्रमुख उपरेक्षक तारादेवी थापाले जानकारी दिनुभयो उहाँका अनुसार घरको पहिलो तलामा कुकुर र सम्झना मृत फेला परेका थिए पहिलो तला स्थित कोठाको खाटमा भेटिएको सम्झनाको लास अर्धनग्न अवस्थामा थियो त्यस्तै दोस्रो तलाको अर्को कोठामा छोरा सुशान्तको लास पनि खाटमा घुप्टो परेको अवस्थामा भेटिएको थियो उनको लास पनि फुलेर कालो भइसकेको अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले जानकारी दिए उनका अनुसार उक्त लास सडेर गनाइसकेको थियो घरको माथिल्लो तलाबाट कौशी बाहिर जाने प्यासेजमा भने घरधनी सुदीपको लास भेटिएको थियो उनको अवस्था हेर्दा मृत्यु शङ्कास्पद देखिएको प्रहरीले जनाएको छ भक्तपुर प्रहरीका अनुसार सुदीपका भाइले घटनाबारे प्रहरीलाई खबर गरेका थिए उनी शुक्रबार घर पुग्दा घरको ढोका आधा खोलिएको थियो ढोकामा लगाउने साँचोसहितको तालचा सुदीपले प्रयोग गर्ने मोटरसाइकलमाथि भेटिएको प्रहरीले जनाएको छ त्यसपछि घरभित्र पसेका भाइले क्रमशः घरको पहिलो तलामा कुकुर र भाउजू सम्झना दोस्रो तलामा भतिज सुशान्त र तेस्रो तलामा दाजु सुदीप मृत अवस्थामा देखेपछि प्रहरीलाई खबर गरेको प्रहरी उपरेक्षक थापाले बताउनुभयो खबर प्राप्त हुनासाथ घटनास्थलमा महानगरीय प्रहरी परिसर भक्तपुर र अपराध महाशाखाको टोली पुगेको थियो घटनाबारे तत्काल केही बताउन नसकिने भक्तपुर प्रहरी प्रमुख उपरेक्षक थापाको भनाइ छ उहाँले मान्छेसँगै कुकुर समेत मरेको अवस्थामा फेला परेकाले तीन चारवटा कोणबाट घटनाको अनुसन्धान भइरहेको जानकारी दिनुभयो तत्काल घटनाबारे केही भन्न सकिन्न प्रहरी उपरेक्षक थापाले भन्नुभयो घटना शङ्कास्पद देखिन्छ तीन चार कोणबाट अनुसन्धान गर्दैछौँ उहाँका अनुसार घटनास्थलमा फरेन्सिक विज्ञ समेत पुगेका छन् ती विज्ञहरूले रिपोर्ट नदिएसम्म अहिले केही भन्न सक्ने अवस्था छैन उहाँले थप्नुभयो लास सडिसकेको अवस्थामा छन् घटनामा विषको प्रयोग भए नभएको यकिन गर्न कुनै प्रमाण फेला नपरेको उहाँ बताउनुहुन्छ अनुसन्धानमा खटिएका प्रहरी अधिकारीका अनुसार घटनास्थलमा मृतकहरूबीच घटना हुनुअघि कुनै घम्साघम्सी एवं प्रतिवाद भएको देखिँदैन त्यसैले जसैले घटाए पनि योजनाबद्ध ढङ्गले घटाएको देखिन्छ उहाँ भन्नुहुन्छ घरको मूल ढोका खुल्लै रहेको अवस्थाले बाहिरी पक्षबाट घटना घटाएको आशंका पनि गर्न सकिन्छ उहाँका अनुसार घरमा बुढाबुढी बीच कहिलेकाहीँ झैझगडा एवं वादविवाद हुने गरेको थियो तर घर परिवारका अनुसार ज्यानै लिनुपर्ने स्थितिसम्मको झैझगडा वा विवाद भने नभएको उनको भनाइ छ मृतकको मूल घर भने मध्यपुर थिमी नगरपालिका 6 नम्बर वडामा पर्छ नयाँ घर बनाएपछि उनीहरू नयाँ घरमा सरेको पाइएको मध्यपुर थिमी नगरपालिका 9 का वडा अध्यक्ष रामकाजी चक्रधरले जानकारी दिनुभयो आफ्नै श्रीमतीलाई अरू केटाहरूसँग कुरा गराएर यौन सम्पर्कका लागि तयार भएपछि रकम बार्गेनिङ गर्ने र रकम नदी अपहरण गरी मारिदिने योजनामा संलग्न भएको अभियोगमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ भने 2 जना फरार भएका छन् पैसाका लागि मान्छेले केसम्म गर्दो रहेछ भन्ने पछिल्लो उदाहरण फेला परेको छ जिल्ला प्रहरी कार्यालय काभ्रेले पक्राउ परेका व्यक्तिहरूलाई अपहरण तथा शरीर बन्धक सम्बन्धी मुद्दा दर्ता गरेको प्रहरी प्रमुख एसपी रवि पौडेलले बताउनुभयो उहाँले भन्नुभयो प्रहरीले प्राप्त गरेको सूचनाका आधारमा अपहरणमा परेका युवकको उद्धार र अपहरणमा संलग्नलाई पक्राउ गर्न सफल भयौँ प्रहरी प्रमुख एसपी रवि पौडेलले बताउनुभयो पक्राउ परेका व्यक्तिहरू यसअघि पनि यस्तो कार्यमा संलग्न हुने गरेको प्रारम्भिक बयानबाट खुलेको छ प्रहरी प्रवक्ता डिएसपी कुमार विक्रम थापाका अनुसार पक्राउ पर्नेमा काभ्रे पलाञ्चोक जिल्ला 5 खाल नगरपालिका वडा नम्बर 12 घर भएका 18 वर्षीय आकाश परियार र उनकी श्रीमती 21 वर्षीय सबिना तामाङ परियार र रोसी गाउँपालिका वडा नम्बर 12 भीमखोरी माइती भई बनेपामा डेरा गरी बस्ने उमा परियार रहेका छन् उमाका श्रीमान र भाइ फरार छन् घटनाको अनुसन्धान सुरु गरिएको डिएसपी कुमार विक्रम थापाले जानकारी दिनुभयो
2077 भदौ 24 गते राति 9 बजेको समयमा पाँचखाल नगरपालिका वडा नम्बर 12 घर भएका 22 वर्षीय राजकुमार दनवारलाई धुलीखेल नगरपालिका 4 स्थित 28 किलोमा डेरा लिएर बस्ने 3-4 जना युवाहरूको समूहले अपहरण गरेको सूचना प्रहरीले प्राप्त गर्यो। प्रहरी अपहरणकारी पक्राउ गर्न र अपहरणमा परेका युवकलाई उद्धार गर्न खटियो। 50,000 रुपैयाँ माग गर्ने उक्त समूह राति फरार भयो, तर घटनामा पर्ने राजकुमारको उद्धार भयो। प्रहरीले उनलाई आफ्नो नियन्त्रणमा राखेर अनुसन्धान सुरु गर्यो। श्रीमानहरूको योजनामा उमा र सबिनाले यस्तै काम गर्न थालेको केही महिना भइसकेको छ। राजकुमार र सबिनाको मोबाइलबाट चिन्जान भएको थियो। मोबाइलमा च्याट गर्दा गर्दै शारीरिक सम्बन्ध राख्ने प्रस्ताव सबिनाले राजकुमारलाई गरिन्। राजकुमार तयार भए। भदौ 24 गते दिउँसो राजकुमार घरबाट बनेपा आए। उनीहरूले अरनीको राजमार्गको 28 किलोमा बोलाए। सबिना र राजकुमार बीच सुरुमै पैसाको बार्गेनिङ भयो। उसले 10,000 साथमा भएको र काम सकिएपछि त्यही दिने बताएका थिए। अरनीको राजमार्गको 28 किलोबाट उमा र सबिना राजकुमारसँगै बुडुलमाथि रहेको जङ्गल पुगे। जङ्गलमा पुगेपछि उमालाई कुर्न लगाइयो। त्यो सबै योजना भइरहेको थियो। यता राजकुमार र सबिना झ्याङमा जाँदै थिए। शारीरिक सम्बन्धका लागि वातावरण बन्दै थियो। सबिना र उमाका श्रीमानले राजकुमारलाई च्याप्प समाते। मेरो श्रीमतीलाई ललाई फकाई जबरजस्ती गर्ने। राजकुमार सहमतिमा आएका भए पनि अर्काको श्रीमतीसँग सम्बन्ध राख्ने प्रयासमा थिए। उनलाई केही मुक्का प्रहार भयो। उनीहरूले पैसाको बार्गेनिङ गरे। सुरुमै 50,000 दिन्छु भनेपछि राजकुमारले एटिएमबाट पैसा निकालेर दिने भनेपछि केही नगरिदिने बताए। उनीहरूले पैसा नदिए मारिदिने धम्की पनि दिएका थिए। उनीहरूले हाम्रो काम नै यस्तै भएकाले पैसा दिए छाडिदिने भनेपछि राजकुमार एटिएममा आएका थिए। एटिएममा उनले पैसा भएर पनि मिलेन भन्दै फर्काए। त्यसपछि उनले दाजुलाई पैसा लिएर आउन र आफू अपहरणमा परेको खबर गरे। पैसा नआउन्जेल उनीहरूले राजकुमारलाई शौचालयमा थुनेर राखेका थिए। 50,000 पैसा तयार भएपछि दाजुले प्रहरीलाई सूचना दिए। प्रहरी र उनीहरू पैसा बोकेर 28 किलो माथिको जङ्गलमा पुगे। प्रहरी सादा पोसाकमा थियो, तर पनि उनीहरूले धेरै मान्छे भएपछि चाल पाए। झ्याङ नजिकै पैसा राखिदिनु भनेकाले पैसा राखिदिएर फर्किँदा उनीहरू फरार भए। प्रहरीले एकजना मान्छेलाई देख्यो, तर समाउन सम्भव भएन। राजकुमारको उद्धार भयो। भदौ 25 गते बिहानदेखि नै प्रहरीले उनीहरूलाई फलो गरिरहेको थियो। प्रहरी निरीक्षक सुरेश खत्रीको कमान्डमा प्रहरी सादा पोसाकमा परिचालन गरिए। साँझ 7 बजे उनीहरूको समूह भर्खरै डेरा सरेको नयाँ घरमा आएको खबर प्रहरीले पायो। प्रहरी सादा पोसाकमै पुग्दा उनीहरू घरभित्र चुकुल लगाएर खुकुरीसहित तयारी अवस्थामा थिए। प्रहरीले ढोका ढक्ट गर्ने बित्तिकै उनीहरू खुकुरी लिएर प्रहार गर्न थाले। प्रहरीलाई उल्टी चोर आयो भनेर गाउँलेहरू भत्काउँदै उनीहरू भाग्न प्रयास गरे। प्रहरीले हवाई फायर गरेर उनीहरूमध्ये आकाश र उनको श्रीमती सबिनालाई राति नै पक्राउ गरेको प्रहरी प्रमुख एसपी रवि पौडेलले बताउनुभयो। थप सहयोगका लागि बनेपाबाट प्रहरी निरीक्षक योगेन्द्र तिमलसिनाको टोली पनि घटनास्थल पुगेको थियो। भाद्र 26 गते शुक्रबार प्रहरीले उमा परियारलाई कोठाबाट नियन्त्रणमा लिएको छ। उनका श्रीमान र भाइ फरार रहेका छन्। बेरोजगारी र आपराधिक मानसिकताबाट उक्त घटना गराइएको उनीहरूले बताएका छन्। पटक पटक यस्ता घटनाहरूबाट आफूहरूले पैसा लिने गरेको उनीहरूले प्रहरी समक्ष बयान दिएका छन्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि तपाईँ भिडियो युट्युबमा हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन थिचेर अलमा क्लिक गर्नुहोला। यदि तपाईँ यो भिडियो फेसबुकमा हेर्दै हुनुहुन्छ भने हाम्रो पेज लाइक गर्नुहोला। थप नयाँ तथा ताजा समाचारका लागि www.janaboli.com भिजिट गर्नुहोला।